काठमाडौँ मन्दिरै मन्दिरको सहर भन्ने गरेको छ, तर त्यतिखेर काठमाडौँ मन्दिरै मन्दिरको सहर भन्दा पनि फोहोरै फोहोरको सहर हुन थालेको छ। काठमाडौँ उपत्यकामा जताततै फोहोरै फोहोर रहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन। यो फोहोर हो काठमाडौँ महानगरपालिका 29 वडामा रहेको यो कालिका रहेको यो फोहोर हो, र बाटो नै ढाक्ने गरी यस्ता फोहोरहरू काठमाडौँको जताततै देखेको छ। यो मूल सडकमा रहेको यो फोहोर रहेको छ, र 2027 देखिको यो फोहोरहरू निकै नै समस्याको रूपमा आएको छ। स्थानीय निर्वाचन सकेको लगतै काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह निर्वाचित भयो। यता चाहिँ बालेन्द्र शाहको टाउको दुखाइरहेको छ, यो फोहोर रहेको छ। यो फोहोरको कारणले गर्दाखेरि यतिखेर काठमाडौँ निकै नै दुर्गन्धित भइरहेको छ, र फोहोर चाहिँ उठ्न सकेको छैन। र यो सडकलाई नै ढाक्ने गरेर यो फोहोर चाहिँ यति दुर्गन्धित भएर रहेको छ। यस्ता फोहोरहरू काठमाडौँ ठाउँ ठाउँमा रहेको छ, र फोहोरको समाधान गर्नतर्फ चाहिँ मेयर बालेन्द्र शाह पनि चिकिरेको अवस्था रहेको छ। महानगरपालिका वडामा 30 यानि 4 थर रोडमा रहेको यो फोहोर हो, र यो फोहोरले पनि काठमाडौँलाई चाहिँ लाजमर्दो बनाइदिएको छ। यति दुर्गन्धित छन्, सडकमा हिँड्ने बटुवाहरू चाहिँ नाक थुन्न बाध्य छन्, र यस्ता दृश्यहरू काठमाडौँको ठाउँ ठाउँमा देखेको छ। र यो फोहोरको समाधान कहिले हुने हो? काठमाडौँले यही प्रश्न गरिरहेको छ। फोहोरलाई मोहोर बनाउनतर्फ काठमाडौँ महानगरपालिकाको मेयरले किन वास्ता गरेको छैन, किन यो भइरहेको छैन, र फोहोरको स्थापन गर्नेमा विकल्प किन रोजिरहेको छैन? यो सबैको लागि चासोको विषय रहेको छ, प्रश्नै प्रश्नको विषय रहेको छ। फोहोरले गर्दाखेरि अत्यन्त काठमाडौँ दुर्गन्धित भइरहेको अवस्था रहेको छ। कथा यहाँ पनि यस्तै रहेको छ। यो सडकभित्रको सडकमा रहेको मूल सडकमा रहेको फोहोर कति गिजाइरहेको छ, ठुल्ठुला भवनलाई कति गिजाइरहेको छ, यसले दुर्गन्ध कति बढाइरहेको छ, यसले महामारी कति फैलाइरहेको छ, केवल फोहोरबाट हिँड्नेहरूलाई थाहा छ, फोहोर भोग्ने काठमाडौँवासीलाई थाहा छ, तर फोहोरको समाधान भइरहेको छैन। सङ्कल्प नेपाल टेलिभिजनको म श्यामे स्मित काठमाडौँ।